aggregate and fine aggregates, and cement fills the micro voids. The voids that are smaller is filled by cement. In sand, in water, sand also reduces the cost and cracks and shrinkage. Quality of sand should be free from foreign materials like grass roots, leaves, dung, soil, plastic sheets, etc. And it should be well graded, clean and fresh. Well graded means it should be of various size. विभिन्न साइजका स्यान्ड्सहरु हुनु पर्यो, एउटै साइजको हैन, विभिन्न साइजका स्यान्डहरु भयो भने त्यो चाहिँ वेल ग्रेडेड स्यान्ड हुन्छ. Moisture content should be such that there is no bulking of sand, or else additional sand has to be added. Moisture content भयो भनेदेखि स्यान्डमा मोइस्चर कन्टेन्ट भयो भनेदेखि स्यान्ड बल्किङ हुन्छ. बल्किङ हुनु भनेपछि के हो त भन्दाखेरि यसको भोल्युम इन्क्रिज हुनु हो, बिकज अफ the sand being moist. Sand moist हुँदाखेरि त्यो मोइस्चर को कारणले गर्दाखेरि sand को भोल्युम इन्क्रिज हुन्छ. किनभनेदेखि जब sand चाहिँ मोइस्ट हुन्छ त्यो sand particles को वरिपरि, sand grains को वरिपरि वाटर को थिन फिल्म क्रिएट हुन्छ. त्यो थिन फिल्मले गर्दाखेरि सर्फेस टेन्सन क्रिएट हुन्छ र त्यो सर्फेस टेन्सनले गर्दाखेरि sand particlesहरुलाई सेपरेट गरिदिन्छ. The surface tension keeps the sand particles apart and thereby causes the increase in volume of sand. This increase in volume of sand because of the sand being weight is called bulking of sand. Sand चाहिँ मोइस्चर को कारणले गर्दाखेरि sand को भोल्युम इन्क्रिज भयो भनेदेखि sand को bulking भएको भनेर भनिन्छ. जब मोइस्चर कन्टेन्ट बढ्दै जान्छ sand को भोल्युम बढ्दै जान्छ, तर टु अ सर्टेन लिमिट, एउटा सर्टेन लिमिटमा पुगिसकेपछि sand को भोल्युम फेरि डिक्रिज हुन थाल्छ र when the sand is completely saturated, its volume becomes the same as that of the dry sand. जब sand चाहिँ completely saturated हुन्छ, यसको भोल्युम चाहिँ sand ड्राई हुँदाखेरि जुन अवस्थामा थियो, जुन भोल्युम थियो त्यही भोल्युम नै यसले अटेन्ड गर्छ. यसको ग्राफमा हेर्दाखेरि हामीले यस्तो देख्छौं, इन्क्रिज इन भोल्युम एउटा y एक्सिसमा इन्क्रिज इन भोल्युम अफ स्यान्ड देखाइएको छ, x एक्सिसमा इन्क्रिज इन भोल्युम, इन्क्रिज इन पर्सेन्टेज अफ मोइस्चर. मोइस्चर पर्सेन्टेज बढ्दै गइसकेपछि यहाँ यो ग्राफमा हामी देख्न सक्छौं लगभग 8% मोइस्चर कन्टेन्ट हुँदाखेरि इन्क्रिज इन भोल्युम म्याक्सिमम हुन्छ, पिकमा पुग्छ. इन्क्रिज इन भोल्युम कति हुन्छ त लगभग 27 जति पुग्छ. 27% जति चाहिँ इन्क्रिज हुन्छ भोल्युम. स्यान्डको भोल्युम चाहिँ करिब 27% इन्क्रिज हुन्छ. कति मोइस्चर कन्टेन्टमा त भन्दा करिब 8% को मोइस्चर कन्टेन्ट बढ्दाखेरि स्यान्डको भोल्युम चाहिँ 27% जति इन्क्रिज हुन्छ. यो चाहिँ म्याक्सिमम हो. अब 8% भन्दा बढी मोइस्चर कन्टेन्ट बढ्दै गएपछि स्यान्डको भोल्युम घट्दै इन्क्रिज इन भोल्युम घट्दै जान्छ र करिब 20% मोइस्चर कन्टेन्ट हुँदाखेरि स्यान्डको भोल्युम ड्राई अवस्थामा जे थियो, ड्राई अवस्थामा यो पोइन्ट देखिन्छ, जिरो इन्क्रिज इन भोल्युम अफ स्यान्ड व्हेन इट इज ड्राई हुँदाखेरि यसको इन्क्रिज इन भोल्युम जिरो छ. मोइस्चर कन्टेन्ट लगभग 20% पुग्दाखेरि पनि के हुन्छ त ड्राई कन्डिसनमा स्यान्डको भोल्युम जे थियो त्यही नै हुन आउँछ. यो प्याटर्नमा चाहिँ बल्किङ अफ स्यान्ड चाहिँ हुन्छ. मोइस्चर कन्टेन्ट बढ्दै जाँदा स्यान्डको भोल्युम बढ्दै जान्छ, इन्क्रिज इन भोल्युम चाहिँ बढ्दै जान्छ, एउटा सर्टेन लिमिटमा पुगिसकेपछि घट्दै जान्छ र फेरि एउटा पोइन्टमा आइसकेपछि यसको भोल्युम चाहिँ ड्राई अवस्थामा जे थियो त्यही हुन आउँछ. त्यसो भएपछि के हुन्छ त मोइस्ट स्यान्डलाई हामीले युज गर्दाखेरि स्यान्डको भोल्युम केही मात्रामा बढाउनु पर्ने हुन्छ. कति बढाउनु त भन्दाखेरि हामीले एउटा प्यारलल साइडेड कन्टेनर लिन सक्छौं. एउटा प्यारलल साइडेड कन्टेनर लिने, सपोज मोइस्ट स्यान्डको डेप्थ चाहिँ h1 छ.
मोइस्ट स्यान्डको डेप्थ H1 छ अनि यसलाई चाहिँ यसलाई लेभल गर्ने यो स्यान्डलाई चाहिँ लेभल गर्ने यो मेजर गर्नुभन्दा अगाडि लेभल गर्ने बट नट कम्प्याक्ट गर्ने चाहिँ होइन लेभल गर्ने मात्रै यो अवस्थामा यसको डेप्थ चाहिँ H1 छ अब हामीले के गर्छौँ त यसमा पानी हाल्दै जान्छौँ र यसलाई कम्प्लिटली स्याचुरेटेड भइसकेपछि के हुन्छ त कम्प्लिटली स्याचुरेटेड भइसकेपछि यसको भोल्युम त घट्छ सपोज इट्स डेप्थ इज H2 अब इन्क्रिज इन भोल्युम अफ स्यान्ड यो कन्डिसनमा के देखियो त भन्दाखेरि 250 मोइस्ट कन्डिसनको स्यान्डको डेप्थ माइनस स्याचुरेटेड कन्डिसनको सोइलको के अरे स्यान्ड चाहिँ H1 माइनस H2 स्याचुरेटेड कन्डिसनको सोइलको डेप्थ भन्नु र एकदम ड्राई अवस्थामा स्यान्डको डेप्थ भन्नु एउटै हो किनभने स्याचुरेटेड कन्डिसनमा यसले चाहिँ ड्राई कन्डिसनमा भएको स्यान्डको भोल्युम एक्सटेन्ड गर्छ भन्ने कुरा हामीले माथि ग्राफबाट थाहा पाइसक्यौँ अब बल्किङ अफ स्यान्ड कति हुने भयो त भन्दाखेरि यो H1 माइनस H2 अपन H2 यो कन्डिसनमा मोइस्ट स्यान्डको डेप्थ माइनस स्याचुरेटेड स्यान्डको डेप्थ अपन स्याचुरेटेड स्यान्डको डेप्थ इन्टु 100 गरेपछि 80% चाहिँ बल्किङ अफ स्यान्ड भयो भन्ने थाहा हुन्छ यो चाहिँ भयो बल्किङ अफ स्यान्डको फेनोमेना यस्तो किसिमको फेनोमेना हुन्छ बल्किङ अफ स्यान्डमा स्यान्डको अब हामीले स्यान्ड भनेको के हो स्यान्डको फङ्सन के हो स्यान्डको क्वालिटी कस्तो हुनुपर्छ बल्किङ अफ स्यान्ड भनेको भन्ने कुरा थाहा पायौँ स्यान्डको च्याप्टरमा अब आउँछ ग्रेभल अर कोर्स एग्रिगेट स्यान्ड पनि एग्रिगेट नै हो तर इट इज अ फाइन एग्रिगेट ग्रेभल चाहिँ कोर्स एग्रिगेट हो स्यान्ड चाहिँ फाइन एग्रिगेट हो दुईटै एग्रिगेट हो 63 mm र 4.75 mm साइजको बिचमा भएको जुन पार्टिकल्सहरु छ त्यसलाई चाहिँ ग्रेभल भनिन्छ 4.75 र 0.2 मिलिमिटर साइजको बिचको पार्टिकल चाहिँ स्यान्ड भयो 4.75 र 63 मिलिमिटर साइजको बिचको यति बिचका सबै पार्टिकल्सहरु ग्रेभल भए अथवा कोर्स एग्रिगेट भए कोर्स एग्रिगेट चाहिँ हामीले सिधै रिभरको ब्याङ्क्सबाट पनि पाउन सक्छौं अर्को चाहिँ रक्सहरुलाई क्रस गरेर ठुलठुला ढुङ्गाहरुलाई क्रस गरेर पनि हामीले ग्रेभल पाउन सक्छौं यसको क्वालिटी चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि इट शुड बी हार्ड स्ट्रङ ड्युरेबल क्लीन एन्ड ग्रान्युल इन शेप यो हार्ड हुनुपर्छ स्ट्रङ हुनुपर्छ ड्युरेबल हुनुपर्छ हार्ड भन्नाले के हुन्छ त भन्दाखेरि कुनै पनि यसमा रबिङ एक्सन हुँदाखेरि जस्तै केही कुराले चाहिँ घर्षण दिँदाखेरि जस्तै त्यसमा हामीले व्हील ब्यारोहरु गुडायौं केही चीजहरु गुडायौं गाडाहरु गुडायौं भन्देखि त्यो अवस्थामा चाहिँ रबिङको कारणले घर्षणको कारणले गर्दाखेरि त्यो टुटफुट हुनु हुँदैन यसलाई हार्डनेसको प्रपर्टी भनिन्छ स्ट्रङ भनेको चाहिँ एउटा इन्डिभिजुअल जुन एग्रिगेट छ त्यसले पनि सर्टेन अमाउन्ट अफ लोड बियर गर्नुपर्ने हुन्छ त्यो बियर गर्न सक्ने खालको हुनु पर्यो त्यो प्रपर्टीलाई चाहिँ स्ट्रेंथ प्रपर्टी भनिन्छ त्यसकारणले हार्ड हुनु पर्यो स्ट्रङ हुनु पर्यो ड्युरेबल भन्नाले चाहिँ विभिन्न किसिमका वेदरिङ एक्सनहरुलाई चाहिँ रेसिस्ट गर्न सक्ने हुनु पर्यो जस्तै हामीले ग्रेभललाई कन्क्रिट बनाउँदाखेरि चाहिँ ग्रेभल विभिन्न किसिमका एटमोस्फेरिक ग्यासेसहरुको कन्ट्याक्टमा आउन सक्छ ती एटमोस्फेरिक ग्यासेसहरुले चाहिँ यसलाई डिटेरिएट गर्न भएन त्यसको एक्सनबाट चाहिँ यो बिग्रिन भएन यो क्वालिटीलाई चाहिँ ड्युरेबिलिटी भनिन्छ ड्युरेबल पनि हुनु पर्यो क्लीन हुनु पर्यो त्यसमा चाहिँ विभिन्न किसिमका क्ले कोटिङहरु हुनु हुँदैन माटोहरु टाँसिएको हुनु हुँदैन र ग्रान्युल हुनुपर्छ भन्नेको मतलब एकदम पर्फेक्टली गोलो पनि होइन अलिअलि चाहिँ इरेगुलर टाइपको पार्टिकल्सहरु एग्रिगेट चाहिँ त्यस्तो हुनुपर्छ र इट शुड बी फ्री फ्रम मिनरल्स एन्ड फरेन मटेरियल्स उसमा स्यान्डमा जस्तै यसमा पनि विभिन्न किसिमका फरेन मटेरियल्सहरु दुबोका जराहरु विभिन्न किसिमका बिरुवाका पातहरु गोबरहरु भयो यस्ता किसिमका चाहिँ विभिन्न किसिमका प्लास्टिकका टुक्राहरु इट शुड बी फ्री फ्रम ऑल काइन्ड्स अफ अर्गानिक एज वेल एज इनअर्गानिक मटेरियल्स अर्गानिक र इनअर्गानिक मटेरियल्सहरु हुनु हुँदैन एन्ड इट शुड बी वेल ग्रेडेड दैट इज इट शुड बी अफ भेरियस साइज
विभिन्न साइजको हुनु पर्यो ग्राभलहरू चाहिँ, जस्तै 10 mm देखि 40 mm सम्मको बिचको, 10 mm देखि 50 mm साइजको बिचको, त्यसको पर्पोज अनुसार हामीले चाहिँ जुन ग्राभल युज गर्छौँ विभिन्न साइजको हुनु पर्यो, ताकि त्यसले चाहिँ साना ठुला भोइड्सहरूलाई फिल गर्न सकोस् र एउटा डेन्स कङ्क्रिट बनाउन सकियोस्। एउटै साइजको मात्रै भयो भनेदेखि त के हुन्छ भनेदेखि त्यसमा थुप्रै भोइड्सहरू हुन्छ, थुप्रै चरहरू निस्किन्छ, चरहरू हुन्छ। त्यो चरहरू भएपछि के हुन्छ त भन्दाखेरि डेन्सिटी कम हुने भयो, जति बढी पोरोसिटी भयो त्यति कम डेन्सिटी हुन्छ। कम डेन्सिटी हुनु भनेको चाहिँ कङ्क्रिट हुनु हो। त्यस्तै सेप अफ एग्रिगेट्स, एग्रिगेटको सेपहरू चाहिँ कस्तो कस्तो हुन्छ त, राउन्ड सेपको हुन्छ, इरेगुलर अर पार्टली राउन्डेड सेपको हुन्छ, एङ्गुलर एग्रिगेट हुन्छ, फ्लेकी हुन्छ, इलङ्गेटेड हुन्छ। राउन्ड एग्रिगेट भन्नाले करिब करिब सर्कुलर टाइपको गोलाकार टाइपको एग्रिगेट भयो। इरेगुलर अर पार्टली राउन्डेड एकदम पर्फेक्टली गोलो होइन, पार्टली राउन्डेड टाइपको एग्रिगेट हुन्छ। एङ्गुलर विभिन्न किसिमका चाहिँ चुच्चा चाची निस्किएको एग्रिगेटहरू हुनसक्छ। फ्लेकी एग्रिगेट हुनसक्छ, इलङ्गेटेड एग्रिगेट हुनसक्छ। फ्लेकी भनेको कस्तो हो, इलङ्गेटेड भनेको कस्तो हो, हामी यसबाट हेर्न सक्छौँ। राउन्डेड एग्रिगेटमा चाहिँ के हुन्छ भनेदेखि राउन्ड सेपको एग्रिगेटमा चाहिँ यसमा यसको भोइड्सहरू चाहिँ कम हुन्छ, ती एग्रिगेट्सहरूले बनाउने भोइड्सहरू चाहिँ कम हुन्छ। तर यसको चाहिँ के हुन्छ भनेदेखि यसको डिफेक्ट भनेको चाहिँ राउन्ड सेपको एग्रिगेटको डिफेक्ट भनेको चाहिँ यो अलिकति स्मुथ सर्फेस हुन्छ यसको। त्यो स्मुथ सर्फेस भएको कारणले गर्दाखेरि यसको बोन्ड बनाउने क्यापासिटी हुन्छ नि, एकअर्कामा बोन्ड बनाउने क्यापासिटी चाहिँ कम हुन्छ। रफनेस कम हुने भयो, स्मुथनेस बढी भएपछि के हुन्छ त एकअर्कामा बोन्ड बनाउने क्यापासिटी चाहिँ कम हुन्छ। भोइड्सहरू कम हुनु राम्रो कुरा हो, यसमा यसले चाहिँ भोइड्सहरू चाहिँ कम बनाउँछ। तर यसको डिफेक्ट भनेको चाहिँ के भयो त भनेदेखि यसको बोन्डिङ क्यापासिटी, इन्टरलकिङ क्यापासिटी, एक आपसमा इन्टरलक गर्ने जुन क्यापासिटी हुन्छ, इन्टरलक गर्ने भनेको चाहिँ सिमेन्ट पेस्टले चाहिँ इन्टरलक गर्ने काम गर्छ। कङ्क्रिट बनाउँदाखेरि हामीले के गर्छौँ भनेदेखि सिमेन्ट, स्यान्ड, ग्राभल हुन्छ। सिमेन्टले चाहिँ एकअर्कालाई एउटा ग्राभल र अर्को ग्राभललाई चाहिँ बाइन्ड गर्ने काम गर्छ। त्यो बाइन्ड गर्दाखेरि एक आपसमा इन्टरलक हुनु पर्यो। सर्फेस स्मुथ भएपछि के हुन्छ त भनेदेखि इन्टरलकिङ क्यापासिटी कम हुने भयो। इरेगुलर सेपको एग्रिगेटमा चाहिँ के हुन्छ भनेदेखि भोइड्सहरू अलिकति बढी हुन्छ, र इरेगुलर सेपको एग्रिगेटमा अलिकति के हुन्छ भनेदेखि वाटर रिक्वायरमेन्ट पनि बढी चाहिन्छ। वाटर रिक्वायरमेन्ट, पानीको मात्रा चाहिँ कङ्क्रिट बनाउँदाखेरि लाग्ने पानीको मात्रा चाहिँ अलिकति बढी हुन जान्छ। किन बढी लाग्छ त भन्दाखेरि राउन्डेड सेपको एग्रिगेट भन्दा इरेगुलर सेपको एग्रिगेटको सर्फेस एरिया बढी हुन जान्छ। हामीलाई थाहा छ सबैभन्दा कम एरिया भनेको सर्कुलर सेप हो। सर्कुलर सेपको सर्फेस एरिया कम हुन्छ अरू सेप भन्दा। इरेगुलर सेपको चाहिँ एग्रिगेट्सहरूको सर्फेस एरिया अलिकति बढी हुने भएकोले पुरै सर्फेसलाई वेट गर्नको लागि त पानीको मात्रा बढी लाग्ने भयो। पानीको मात्रा बढी हुँदाखेरि चाहिँ के फरक पर्छ त्यसको बारेमा हामी अलिकति पछाडि कङ्क्रिट पढ्दाखेरि पढ्छौँ। पानीको मात्रा बढी भयो भने के हुन्छ, कम भयो भने के हुन्छ, यसको बारेमा चाहिँ हामी अर्को यसभन्दा पछाडि कङ्क्रिटमा पढ्छौँ। अर्को एङ्गुलर एग्रिगेट, एकदम चुच्चा चाची निस्केको, एकदम एउटा कुनै स्पेसिफिक सेप नभएको त्यस्तो किसिमको एग्रिगेट भयो भनेदेखि के हुन्छ त भन्दाखेरि यसमा चाहिँ बढी भोइड्सहरू हुन्छ, बढी भोइड्सहरू क्रिएट गर्छ। 38 to 45% भोइड्सहरू क्रिएट गर्छ। यसले चाहिँ त्यस कारणले यसलाई पानीको मात्रा पनि बढी लाग्छ। यसको ओर्क्याबिलिटी कम हुन्छ। ओर्क्याबिलिटीको बारेमा पनि हामी यसभन्दा पछाडि च्याप्टरमा अलि डिटेलमा पढ्छौँ। ओर्क्याबिलिटी भन्नाले खालि अहिलेलाई के मात्रै बुझौँ भनेदेखि एउटा ल्युब्रिकेटिङ प्रपर्टी। कङ्क्रिटमा पानी हालिसकेपछि त पानीले त ल्युब्रिकेट गर्ने काम गर्छ, त्यसलाई सजिलैसँग मुस्न सकिने, होमोजेनियसली मिक्सअप गर्न सकिने हुन्छ। त्यो प्रपर्टीले ओर्क्याबिलिटी भनिन्छ। अहिलेलाई यति मात्रै बुझौँ। र वाटर सिमेन्टको बारेमा पनि हामी यसभन्दा पछाडि पढ्छौँ। तर यसमा इन्टरलकिङ क्यापासिटी चाहिँ एक आपसमा इन्टरलक गर्ने क्यापासिटी चाहिँ एङ्गुलर सेपको एग्रिगेटमा राम्रो हुन्छ। फ्लेकी एग्रिगेट भनेको चाहिँ कस्तो भनेदेखि पैसा जस्तो किसिमको के एकदम च्याप्टो किसिमको एग्रिगेट।
यस्तो किसिमको एग्रिगेट चाहिँ हुनु हुँदैन। जस्तै when the least dimension is less than 60% of its mean dimension, यसलाई चाहिँ फ्लेकी भनिन्छ। यो भनेको मतलब के हो भनेदेखि लिस्ट डाइमेन्सन मिन डाइमेन्सनको 60% भन्दा कम भयो भने यसलाई फ्लेकी एग्रिगेट भनिन्छ। भन्नुको अर्थ के हो भनेदेखि जस्तै जस्तै एउटा एक्जाम्पलको लागि एउटा साइज अफ पार्टिकल चाहिँ 25 mm सीबाट पास हुन्छ। सी भने त थाहा छ, सी एनालिसिस गरिएको होला, हामी सुरुमा पनि गर्छौँ। 25 mm साइजको सिपबाट पास हुने र 20 mm को सिपले चाहिँ रिटेन गर्ने 25 mm सिपबाट पास हुने एग्रिगेटको एभरेज साइज कति हुन्छ त भन्दाखेरि 22.5 मिलिमिटर हुन्छ। 25 मिलिमिटर साइजको सिपबाट पास भयो, 20 mm साइजको सिपमा रिटेन भयो भनेदेखि त्यसको एभरेज साइज चाहिँ 22.5 मिलिमिटर भयो। हो 22.5 मिलिमिटरको 60% कति हुन्छ त? लगभग हैन 13.5 मिलिमिटर हुन्छ। यदि कुनै पनि डाइमेन्सन यो 13.5 मिलिमिटर when least dimension is less than 60%, यो 13.5 मिलिमिटर भन्दा कम कुनै अरु डाइमेन्सन भन्नाले जस्तै अब लम्बाई, चौडाई, उचाइ तीनटा डाइमेन्सन हुन्छ नि। तीनटा डाइमेन्सन मध्ये मिन डाइमेन्सन चाहिँ 13.5 मिलिमिटर भयो, मिन डाइमेन्सन चाहिँ 13.5 मिलिमिटर भयो भनेदेखि अरु कुनै पनि डाइमेन्सन, अर्को लिस्ट डाइमेन्सन चाहिँ यसको 60% भन्दा कम 13.5 मिलिमिटर भन्दा कम भयो भनेदेखि यस्तो किसिमको एग्रिगेटलाई फ्लेकी भनेर भनिन्छ। अब यहाँ कोही पनि विद्यार्थीहरू बोल्दैनन्, नबुझेको कुरा चाहिँ सोध्नु पर्यो। बिहान त सबैले चाहिँ एकदम नबुझेको कुराहरू सोध्ने गर्ने गर्थे, अहिले यो विद्यार्थीहरू कोही पनि बोल्दैनन्, मैले खुरखुर पढाउँदै जान्छु। Then the material is classified as flaky. So to slaty type of soil hosto हैन, to one plane which affects the durability. Elongated भनेको चाहिँ के हो त भन्दाखेरि aggregate is said to be elongated when its length is greater than 180% of its mean dimension. Mean dimension भनेको मतलब बुझिहालियो, mean dimension भन्दा कुनै पनि यसको लेन्थ चाहिँ mean dimension को 180% भन्दा बढी छ भनेदेखि त्यस्तो किसिमको एग्रिगेटलाई elongated एग्रिगेट भनिन्छ। एग्रिगेट यस्तो शेपको हुन्छ, यस्तो शेप साइजको चाहिँ हुनुपर्छ। एउटा टिपिकल ग्रेभलको मोडल चाहिँ यो भयो। अर्को कन्स्ट्रक्सन मटेरियल भनेको वाटर चाहिँ अर्को कन्स्ट्रक्सन मटेरियल हो। जस्तै ग्रेभल कङ्क्रिट बनाउँदाखेरि हामीले सिमेन्ट, स्यान्ड, ग्रेभल र वाटर मिक्स गर्छौँ भनेदेखि वाटर चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि क्लिन हुनु पर्यो, कुनै अल्कालीहरू मिक्स भएको हुनु भएन, सल्टहरू मिक्स भएको हुनु भएन। यदि यस्ता किसिमका इम्प्युरिटिजहरू छन् भनेदेखि वाटरमा यस्ता किसिमका अल्काली, सल्ट जस्ता चाहिँ इम्प्युरिटिजहरू छ भनेदेखि अल्काली, सल्ट, क्ले पार्टिकल्सहरू त्यस्तो छ भनेदेखि यसले चाहिँ कङ्क्रिटको स्ट्रेन्थनिङ प्रोसेसलाई चाहिँ कमजोर बनाइदिन्छ। पानीले चाहिँ मेन काम चाहिँ के गर्छ त? कङ्क्रिट बनाउँदाखेरि, कङ्क्रिट मोटर बनाउँदाखेरि यसको मेन फङ्सन भनेको चाहिँ केमिकल रियाक्सनमा भाग लिने र त्यो कङ्क्रिट अथवा मोटरलाई चाहिँ लुब्रिकेट गर्ने काम गर्दछ वाटरले। वाटरको मेन फङ्सन भनेको दुईटा भयो, एउटा कङ्क्रिट अथवा मोटरलाई लुब्रिकेट गर्ने काम गर्छ, अर्को चाहिँ कङ्क्रिट र मोटरमा भएको सिमेन्टसँग केमिकल रियाक्सनमा भाग लिने काम गर्छ। वाटरको काम चाहिँ यो भयो। अब अर्को कन्स्ट्रक्सन मटेरियल भनेको स्टिल रिइन्फोर्समेन्ट बार हो। स्टिल रिइन्फोर्समेन्ट बार, कङ्क्रिटमा हामीले स्टिल रिइन्फोर्समेन्ट बार युज गरियो भनेदेखि त्यो कङ्क्रिटलाई चाहिँ आरसिसी भनिन्छ, रिइन्फोर्स्ड सिमेन्ट कङ्क्रिट। कङ्क्रिट इज स्ट्रङ टु टेक इन कम्प्रेसिभ लोड बट विक टु विथस्ट्यान्ड टेन्साइल फोर्स। कङ्क्रिटमा के हुन्छ भनेदेखि थिचिँदाखेरि क्रसिङ स्ट्रेन्थ चाहिँ राम्रो हुन्छ, तर यो तन्किन सक्दैन, ब्रिटल हुन्छ। जस्तो कि हामीले एउटा एक्जाम्पल लिउँ, चक भनौँ न। चकलाई चाहिँ भाँस्यौँ भनेदेखि पिटिकै जान्छ त्यो, किनभने इट इज ब्रिटल। एउटा पिनलाई चाहिँ हामीले भाँच्न खोज्यौँ भने यो दुन्निन्छ, तर यो
भाँचिँदैन। पिन चाहिँ डक्टाइल भयो, चक चाहिँ ब्रिटल भयो। स्टिल चाहिँ डक्टाइल भएको हुनाले यसले टेन्साइल फोर्सलाई रेसिस्ट गर्न सक्छ। तन्किँदाखेरि पनि यो सितिमिति भाँचिँदैन, बरु दुनिन्छ। त्यसकारणले टेन्साइल फोर्सलाई कङ्क्रिटको कम्प्रेसिभ फोर्स रेसिस्ट गर्ने क्षमता प्रशस्तै हुन्छ, तर टेन्साइल फोर्स रेसिस्ट गर्ने क्षमता कम हुन्छ। त्यो टेन्साइल एउटा कुनै पनि स्ट्रक्चरमा टेन्साइल एज वेल एज कम्प्रेसिभ फोर्स आउन सक्छ। त्यो टेन्साइल फोर्सलाई रेसिस्ट गर्नको लागि चाहिँ हामीले रिइन्फोर्समेन्ट बार, स्टिल बार्सलाई युज गर्छौँ, जसको त्यसकारण यसलाई चाहिँ त्यो स्टिल बार्सलाई चाहिँ हामीले कङ्क्रिटमा इम्बेड गर्छौँ, कङ्क्रिटभित्र चाहिँ राख्छौँ। कङ्क्रिट बार एनएस अथवा आइएस मार्क गेन गरेको हुनु पर्यो। नेपाल स्ट्यान्डर्ड अथवा इन्डियन स्ट्यान्डर्ड गुणस्तर चिन्ह भन्छ नि, यो नेपाल गुणस्तर चिन्ह अथवा इन्डियन गुणस्तर चिन्ह मार्क त्यो गेन गरेको हुनु पर्यो। इट सुड बी फ्री फ्रम अल काइन्ड्स अफ रस्टिङ भएको हुनु भएन, खेलाएको हुनु भएन। यो अनक्र्याक्ड, इट सुड बी अनक्र्याक्ड एन्ड युनिफर्म साइज थ्रु आउट द लेन्थ। एउटा छेउदेखि अर्को छेउसम्मको साइज डायमिटर एउटै हुनु पर्यो, युनिफर्म हुनु पर्यो, र यो चाहिँ बिचबिचमा क्र्याक भएको खालको हुनु भएन। यस्तै किसिमको रिइन्फोर्समेन्ट बार युज गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि त्यो डन्डीलाई बङ्ग्याउँदाखेरि भाँचिनु हुँदैन। भाँचियो भने त के भयो भने यो ब्रिटल भयो। डन्डीलाई बङ्ग्याउँदाखेरि दुन्याउँदाखेरि यो नभाँचिने किसिमको हुनु पर्यो। सामान्यतया चारवटा कम्तीमा यो डन्डी पिलर अथवा बिम बनाउँदाखेरि कम्तीमा 12 मिलिमिटर साइजको डायमिटरको चारवटा डन्डीको आवश्यकता पर्छ। यसमा सोध्नुपर्ने कुरा केही छ? छैन, कोही बोल्दैन? ओके, टिम्बर भनेको woods that are suitable for building or any other engineering purpose are called timbers. टिम्बर भनेको एउटा काठ नै हो, तर कस्तो किसिमको त भन्दा suitable as building materials, इन्जिनियरिङ पर्पजको लागि। जस्तै अब टिम्बर विभिन्न किसिमका पोस्टहरू बनाउनको लागि, बिम बनाउनको लागि, ऱ्याफ्टर्सहरू बनाउनको लागि, यी सबै प्रयोजनको लागि टिम्बरको प्रयोग गरिन्छ। टिम्बर सुड बी वेल सिजन्ड, फ्री फ्रम क्र्याक्स एन्ड नट्स। कुनै किसिमको नट्सहरू हुनु भएन, क्र्याक्सहरू भएको हुनु भएन, र यो चाहिँ वेल सिजन्ड हुनुपर्छ। यसको सर्फेस चाहिँ युनिफर्म हुनुपर्छ र ट्विस्टेड भएको हुनु हुँदैन। वेल सिजन भन्नाले अब सिजनिङ भनेको के हो त भन्दाखेरि भर्खरै काटिएको रुखमा प्रशस्त मात्रामा मोइस्चर हुन्छ। It contains a lot of sap, water sap. If water content is not removed from them, timbers are likely to warp, crack and shrink. यदि त्यसमा भएको मोइस्चर कन्टेन्टलाई हटाइएन भनेदेखि त्यो टिम्बर चाहिँ क्र्याक हुन सक्छ, पसाङ्गिन सक्छ। सो पानी चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यो पानी रिमुभ गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ सिजनिङ भनिन्छ। द प्रोसेस अफ रिमुभिङ द मोइस्चर फ्रम द फ्रेशली क्रट लग इज कल्ड सिजनिङ। सिजनिङ गर्नुको मुख्य उद्देश्य भनेकै टिम्बरलाई लाइट बनाउनु, स्ट्रङ बनाउनु र स्टेबल बनाउनु, र यस टिम्बरलाई चाहिँ टु प्रिभेन्ट टिम्बर्स फ्रम श्रिङ्केज एन्ड ड्राइङ। त्यसको साथसाथै पेन्टिङलाई फेसिलिटेट गर्ने काम पनि सिजनिङले पेन्टिङलाई फेसिलिटेट गर्ने काम पनि गर्छ। सिजनिङ दुई किसिमबाट गरिन्छ, एउटा नेचुरल सिजनिङ, अर्को चाहिँ आर्टिफिसियल सिजनिङ अर किल्न सिजनिङ। नेचुरल सिजनिङ भन्नाले चाहिँ त्यो रुख काटिसकेपछि विभिन्न लग्सहरूमा कन्भर्ट गरिन्छ। जस्तै कुनैलाई कडी हुन्छ, कुनै चाहिँ फल्याक हुन्छ, त्यस्तो विभिन्न किसिमका चाहिँ विभिन्न सेपको ब्याटन्स र प्लाङ्क्समा कन्भर्ट गरिन्छ र यसलाई चाङ लगाएर राखिन्छ। घाममा होइन सेड बनाएर, एउटा शीतल टहरा बनाएर
त्यसमा चाहिँ एयर सर्कुलेसन हुने गरी त्यो वुडन प्ल्याङ्क्स अथवा वुडन ब्याटन्सहरूलाई चाहिँ स्ट्याक गरिन्छ र एयर सर्कुलेसन हुन दिइन्छ। करिब 5-6 महिनासम्म यसलाई चाहिँ फ्रीली एयर सर्कुलेसन हुन दिएर चाहिँ फ्रीली मोइस्चर रिमुभ हुन्छ। 6 महिना पछाडि चाहिँ यसको मोइस्चर रिमुभ हुन्छ र यसरी 6 महिनामा चाहिँ वेल सिजन हुन्छ। यस्तो किसिमको सिजनिङलाई नेचुरल सिजनिङ भनिन्छ। यसमा खालि के गरिन्छ भन्दाखेरि वुडलाई काटेको जुन रुख हुन्छ त्यसलाई चाहिँ विभिन्न ब्याटन र प्ल्याङ्क्समा कन्भर्ट गरिसकेपछि हावा छिर्ने गरी बिचबिचमा पनि हावा छिर्ने गरी क्रस गरेर राख्ने के एकदम चाङ लगाउने। यस्तो किसिमले चाङ लगाउने कि एयर सर्कुलेसन राम्रो होस्। शीतल थारी बनाउने टहरा बनाएर त्यसमा चाहिँ चाङ लगाएर राख्ने, एयर सर्कुलेसन हुने गरी चाङ लगाएर राख्ने। त्यसको 6 महिना पछाडि चाहिँ यसका मोइस्चरहरू चाहिँ सबै रिमुभ हुन्छ र यो चाहिँ नेचुरल सिजनिङ भयो। आर्टिफिसियल सिजनिङमा चाहिँ के गरिन्छ भनेदेखि टिम्बर्सलाई एउटा विशेष किसिमको ह्युमिडिफाई गर्ने, स्टिम हिटिङ गरिन्छ। यसलाई एउटा स्पेसिफिक ह्युमिडिटी र टेम्परेचरमा एउटा विशेष किसिमको च्याम्बरमा टिम्बरलाई राखिन्छ र स्टिम हिटिङ गरिन्छ यसलाई र ह्युमिडिफाई गरिन्छ। यसका चाहिँ मोइस्चरहरूलाई चाहिँ रिमुभ गरिन्छ भने यसलाई चाहिँ आर्टिफिसियल सिजनिङ भनिन्छ। यो भयो टिम्बरको कुरो। अब अर्को आउँछ कम्पोजिट मटेरियल। कम्पोजिट मटेरियलमा कङ्क्रिट। कङ्क्रिट एउटा कम्पोजिट मटेरियल हो। कम्पोजिट मटेरियल भन्नाले एकभन्दा बढी कन्स्ट्रक्सन मटेरियल युज गरेर बनाएको मटेरियल। जस्तै कङ्क्रिटमा के हुन्छ त भन्दाखेरि सिमेन्ट एउटा भयो, स्यान्ड भयो, ग्रेभल भयो, वाटर भयो। यी विभिन्न किसिमका कन्स्ट्रक्सन मटेरियलहरू युज गरेर जुन एउटा अर्कै किसिमको मटेरियल बनाइन्छ त्यसलाई चाहिँ कम्पोजिट मटेरियल भनिन्छ। कङ्क्रिट एउटा कम्पोजिट मटेरियल हो which is a mixture of cement, sand, gravel and water. अघि नै मैले भने जस्तै कङ्क्रिटको कम्प्रेसिभ के अरे टेन्साइल स्ट्रेन्थ एकदमै टेन्साइल स्ट्रेन्थ बियर गर्ने क्षमता चाहिँ एकदमै कम हुन्छ। कम्प्रेसिभ स्ट्रेन्थ बियर गर्ने क्षमता चाहिँ उल्लेख्य हुन्छ। सो स्ट्रक्चर्समा टेन्साइल स्ट्रेन्थलाई पनि बियर गर्नको लागि चाहिँ रिइन्फोर्समेन्ट बार्सहरूको युज गरिन्छ। किन त भन्दाखेरि टु रेसिस्ट टेन्सन अथवा टेन्साइल फोर्स। रिइन्फोर्समेन्ट बार इम्बेड गरेर बनाइएको कङ्क्रिट चाहिँ रिइन्फोर्स सिमेन्ट कङ्क्रिट हुन्छ अथवा त्यसलाई आरसिसी भनिन्छ, जसमा डन्डीहरू राखिएको हुँदैन, त्यो चाहिँ पिसिसी भयो। फाउन्डेसनमा फ्लोरमा पिसिसी युज गरिन्छ, बिम कोलम स्ल्याब आदिमा चाहिँ आरसिसी को युज हुन्छ। विभिन्न बिल्डिङमा विभिन्न किसिमका विभिन्न कम्पोनेन्टहरू हुन्छन्। फाउन्डेसन हुन्छ, बिम हुन्छ, कोलम हुन्छ, स्ल्याब हुन्छ। यी सबै कम्पोनेन्टको स्ट्रेन्थ रिक्वायरमेन्ट फरक फरक हुन सक्छ। त्यसैगरी यी पार्ट्सहरू बनाउनको लागि कङ्क्रिटको स्ट्रेन्थ पनि फरक फरक हुन सक्छ। कङ्क्रिटको स्ट्रेन्थलाई M15, M20, M25 यस्तो टर्ममा एक्सप्रेस गरिन्छ। The strength of concrete is expressed in terms of its grade. M15, M20, M25 यस्तो कङ्क्रिटको ग्रेड भनिन्छ यसलाई। यो कङ्क्रिटको ग्रेडमा यसरी चाहिँ एक्सप्रेस गरिन्छ। जस्तै M15 भन्नाले के बुझिन्छ त भन्दाखेरि M15 M भनेको मिक्स भयो, 15 भनेको मतलब चाहिँ के हुन्छ भन्दाखेरि 1 सिमेन्ट 2 स्यान्ड र 4 ग्रेभलको मिक्सचरलाई चाहिँ M15 कङ्क्रिट भनिन्छ। M को मतलब मिक्स, 15 भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यदि हामीले चाहिँ एउटा 15 सेन्टिमिटरको क्युब बनायो, 15 सेन्टिमिटरको लम्बाइ, 15 सेन्टिमिटर चौडाइ, 15 सेन्टिमिटर उचाइको एउटा क्युब बनाएर
त्यसलाई 28 दिनसम्म पानीमा डुबाएर राख्यौं भनेदेखि यदि यसले 15 MPa को प्रेसर रेसिस्ट गर्न सक्यो भनेदेखि त्यसलाई चाहिँ M15 कङ्क्रिट भनिन्छ। यस्तो किसिमको कङ्क्रिट M15 कङ्क्रिटले चाहिँ 28 दिनमा 15 MPa को प्रेसर रेसिस्ट गर्न सक्छ। त्यस्तै गरी M20 कङ्क्रिट भनेको चाहिँ 1:1.5:3। जहिले पनि के बुझ्नु पर्यो भनेदेखि अगाडिको 1 भनेको सिमेन्ट, 2 भनेको स्यान्ड, 4 भनेको ग्रेभल। अगाडिको सिमेन्ट, स्यान्ड, ग्रेभल बुझिन्छ। 1:2:4 मा 1 पार्ट अफ सिमेन्ट, 2 पार्ट्स अफ स्यान्ड, 4 पार्ट्स अफ ग्रेभल हुन्छ। त्यस्तै गरी 1:1.5:3 भनियो भने के बुझिन्छ त भन्दाखेरि 1 पार्ट अफ सिमेन्ट, 1.5 पार्ट्स अफ स्यान्ड एन्ड 3 पार्ट्स अफ ग्रेभल भन्ने बुझिन्छ। M20 सिमेन्ट भनेको चाहिँ 1:1.5:3 को मिक्स हो। एमले त्यो मिक्स जनायो, 1:1.5:3 को मिक्स जनायो। 20 ले चाहिँ के जनायो त भन्दाखेरि यस्तो किसिमको क्युबले 28 डेजमा 20 MPa को प्रेसर रेसिस्ट गर्न सक्छ भन्ने जनायो। यस्तै किसिमले अरू मिक्सहरूलाई यसरी नै बुझिन्छ। अब सामान्यतया हामीले आरसीसी वर्कमा M15 भन्दा कमको कङ्क्रिट युज गर्न हुँदैन, तर कोलममा चाहिँ M20 भन्दा कमको युज गर्नु भएन। कोलम र बिममा चाहिँ M20 भन्दा कमको युज गर्न भएन। हेर यो M25, M20, M15, M12, M10, M7 यी ग्रेडका कङ्क्रिटहरू हाम्रो नर्मल कन्स्ट्रक्सन वर्कमा युज हुने कङ्क्रिटका ग्रेडहरू हुन्। M25 भन्नाले 1 पार्ट अफ सिमेन्ट, 1 पार्ट अफ स्यान्ड र 2 पार्ट अफ ग्रेभल भन्ने बुझिन्छ। यसमा कति पानी राख्नुपर्छ त? पर ब्याग अफ सिमेन्टमा 27 लिटर। एक ब्याग सिमेन्टको यस्तो मसला बनाइयो भनेदेखि, यस्तो कङ्क्रिट बनाइयो भनेदेखि त्यसमा 27 लिटर वाटर राख्नुपर्छ। M20 मा 1 पार्ट अफ सिमेन्ट, 1.5 पार्ट्स अफ स्यान्ड र 3 पार्ट्स अफ ग्रेभल हुन्छ। यसमा 1 ब्याग अफ सिमेन्टको लागि 30 लिटर्स अफ वाटर आवश्यक पर्छ। M15 मा 1 पार्ट अफ सिमेन्ट, 2 पार्ट्स अफ स्यान्ड, 4 पार्ट्स अफ ग्रेभल भयो। यसको लागि 32 लिटर्स अफ वाटर आवश्यक पर्छ पर 50 kg अफ सिमेन्ट हो। यो चाहिँ के भन्छ, विभिन्न ग्रेडका सिमेन्टको लागि विभिन्न ग्रेडका सिमेन्टलाई कसरी हामीले भन्न सक्छौँ त? M25 लाई 1:1:2 सिमेन्ट कङ्क्रिट पनि भन्न सक्छौँ, M25 पनि भन्न सक्छौँ। सिनोनिमसली बुझ्नुपर्छ। अनि हामीले 28 डेजको कुरा गऱ्यौँ। 28 डेज नै किन त भन्दाखेरि यसले स्ट्रेन्थ गेन गर्ने रेट चाहिँ जति इनिसियल पिरियडमा एकदमै हाई हुन्छ। जस्तो हामीले यहाँ हेर्न सक्छौँ, एक दिनमा 16% सम्म स्ट्रेन्थ गेन गर्छ कङ्क्रिटको क्युबले। 14 दिनमा 90% गेन गर्छ भने 28 दिन बाँकी रहेको 14 दिनमा जम्मा 9% गेन गर्दो रहेछ। 1 देखि 14 दिनमा हाम्रो कङ्क्रिट बनाएको 14 दिनमा 90% स्ट्रेन्थ गेन गर्छ, बाँकी रहेको 14 दिनमा जम्मा 9% स्ट्रेन्थ गेन गर्दो रहेछ। 28 दिनमा चाहिँ लगभग 100% लगभग मोस्ट अफ द केमिकल रियाक्सन कम्प्लिट हुन्छ। स्ट्रेन्थ गेन गर्ने भनेको वाटर र सिमेन्टको केमिकल रियाक्सन लगभग कम्प्लिट अवस्थामा पुग्ने भनेको बुझिन्छ। अब हामीले कङ्क्रिट म्यानुफ्याक्चर गर्दाखेरि कसरी कङ्क्रिट म्यानुफ्याक्चर गर्ने अथवा कङ्क्रिट बनाउँदाखेरि यसको क्वालिटी कन्ट्रोल कसरी गर्ने भन्ने कुराहरू हामी सिक्छौँ। क्वालिटी कन्ट्रोल मेजर्सहरू हो यो। कङ्क्रिट बनाउँदाखेरि हामीले के कुरामा विचार गर्नुपर्छ, कसरी कङ्क्रिट बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ। कङ्क्रिट म्यानुफ्याक्चरमा मेनली 6वटा स्टेप्सहरू हुन्छन् हामीले क्वालिटी कन्ट्रोल गर्ने। कङ्क्रिटको क्वालिटी कन्ट्रोल गर्ने भन्नाले यी 6वटा कुरालाई चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ यी 6वटा स्टेप्सहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा ब्याचिङ, मिक्सिङ, ट्रान्सपोर्टिङ, प्लेसिङ, कम्प्याक्टिङ र क्युरिङ। यी 6वटा कुराहरू चाहिँ कम्प्लिट गर्नुपर्छ। यो 6वटा कुरा गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। कङ्क्रिट म्यानुफ्याक्चर गर्दाखेरि सबभन्दा पहिलो स्टेज भनेको के हो त भन्दाखेरि ब्याचिङ हो। ब्याचिङ गर्ने भनेको चाहिँ अरू केही होइन, कङ्क्रिटमा युज गर्ने जुन मेटेरियलहरू हुन्छ सिमेन्ट, स्यान्ड, ग्रेभल, त्यसलाई चाहिँ
प्रपर तरिकाले एउटा उपयुक्त प्रोपोर्सनमा त्यसलाई मिक्स गर्ने मेजर गरेर मेजर गरेर राख्ने तरिकालाई चाहिँ ब्याचिङ भनिन्छ। जस्तै सिमेन्ट स्यान्ड ग्रेभललाई मेजर गर्नु पर्यो भनेदेखि एउटा क्युब बनाइन्छ, 300 by 300 by 375 मिलिमिटर साइजको एउटा क्युब बनाइन्छ। यो क्युबमा चाहिँ सिमेन्ट राख्यो, त्यसपछि फेरि त्यसमा स्यान्ड ग्रेभल राखेर चाहिँ मेजर गरिन्छ कति ब्याग सिमेन्ट राखिएको छ। एक ब्याग सिमेन्ट राखियो भनेदेखि एक ब्याग सिमेन्ट ट्याक्कै अट्छ यसमा। 1:2:4 को छ भनेदेखि एक ब्याग सिमेन्टको मसला बनाइयो भनेदेखि 1 ब्याग अफ सिमेन्ट यसमा कन्टेन गर्यो, फेरि खन्यायो, अर्को 2 ब्याग बालुवा राख्यो, फेरि खन्यायो, अर्को 4 ब्याग ग्रेभल राख्यो। अनि यो एउटा निश्चित प्रोपोर्सनमा एउटा एक्युरेट प्रोपोर्सनमा चाहिँ हामीले चाहिँ त्यो मेटेरियलहरुलाई चाहिँ मेजर गर्नको लागि जुन यस्तो क्युब युज गरिन्छ, यो जुन क्युब युज गरेर चाहिँ त्यो मेजर गरिन्छ, यसलाई चाहिँ ब्याचिङ भनिन्छ। प्रपरली ब्याचिङ हुनु पर्यो, पहिलो स्टेपमा ब्याचिङ भयो। अनि त्यसपछि ब्याचिङमा चाहिँ एउटा कुरा विचार गर्नुपर्ने कुरा चाहिँ के हो त भनेदेखि 5 ब्याग्स भन्दा बढी सिमेन्ट चाहिँ ब्याचिङ गर्ने होइन, एक पल्टमा 5 ब्याग भन्दा बढी नहोस्, यस्तो किसिमले चाहिँ ब्याचिङ गर्नु पर्यो। एउटा स्टेप भयो ब्याचिङ, प्रपर ब्याचिङ हुनु पर्यो। क्वालिटी कन्ट्रोल मेजर्समा एउटा इम्पोर्टेन्ट फ्याक्टर्स ब्याचिङ सुड बी डन प्रपरली, यसरी ब्याचिङ गर्नु पर्यो। द सेकेन्ड स्टेप as a quality control measure of concrete is mixing. Concrete manufacture गर्दाखेरि मिक्सिङ प्रपरली हुनु पर्यो। हामीले ब्याचिङ गरिसकेपछि बाँकी काम के रह्यो त भन्दाखेरि त्यसलाई होमोजेनसली मिक्स गर्नु पर्यो। मिक्स गर्नको लागि हामीले सकेसम्म मसिन मिक्सिङ गर्नु बेस हुन्छ, तर कतिपय अवस्थामा मिक्सर मेसिनहरू उपलब्ध नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ 3 टाइम्स ड्राई मिक्सिङ 3 टाइम्स वेट मिक्सिङ गर्नुपर्छ। यसो गर्दाखेरि होमोजेनस मिक्सिङ हुन सक्छ। मेसिन मिक्सिङ गरिएको छैन, म्यानुअल मिक्सिङ गरिएको छ भने त्यसमा 10% जति सिमेन्ट एक्स्ट्रा एड गर्नु पर्ने हुन्छ, ताकि किनभनेदेखि मेसिन मिक्सिङमा जहिले पनि राम्रो मिक्सिङ हुन्छ म्यानुअल मिक्सिङ भन्दा। हातले मिक्स गरेको भन्दा मेसिनले मिक्स गरेको होमोजेनस मिक्सिङ हुन्छ। म्यानुअल मिक्सिङ गर्नुपर्ने अवस्थामा चाहिँ 10% एक्स्ट्रा सिमेन्ट एड गर्नुपर्ने हुन्छ। वाटर सिमेन्ट रेसियो सुड बी मेन्टेन्ड। वाटर सिमेन्ट रेसियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो कङ्क्रिट बनाउँदाखेरि। वाटर सिमेन्ट रेसियो भनेको चाहिँ वाटर र सिमेन्टको बीचको वेटको टर्म्समा यसको रेसियो, सामान्यतया वाटर सिमेन्ट रेसियो 0.5 हुनुपर्छ। यदि वाटर सिमेन्ट रेसियो सकेसम्म वाटर सिमेन्ट रेसियो जति कम भयो त्यति बेटर। तर वाटर सिमेन्ट रेसियो धेरै कम बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि कङ्क्रिटको वर्केबिलिटी घट्छ। कङ्क्रिटको वर्केबिलिटी भनेको के हो त भन्दाखेरि द इज एन्ड होमोजेनिटी विथ विच कङ्क्रिट क्यान बी मिक्स्ड, त्यो प्रपर्टीलाई चाहिँ वर्केबिलिटी भनिन्छ। कति सजिलोसँग कङ्क्रिटलाई मिक्स गर्न सकिन्छ त्यो जुन प्रपर्टी हो त्यसलाई वर्केबिलिटी भनिन्छ। जस्तो कि कङ्क्रिटमा पानी बढिहाल्यो भने यसको वर्केबिलिटी बढी भयो नि, किनभनेदेखि पानी बढिहालेपछि सजिलै यसलाई मिक्सअप गर्न सकिन्छ। तर पानी बढी हुँदाखेरि के हुने भयो त, पानी बढी हुँदाखेरि कङ्क्रिट बनिसकेपछि त्यो पानी त आखिर इभेन्चुअली इट गेट्स इभ्यापोरेटेड। त्यो इभ्यापोरेट भएर गइसकेपछि जुन स्पेस बाँकी रहन्छ त्यो भोइड्सहरू बाँकी रहन्छ। त्यो भोइड्सले गर्दाखेरि के हुन्छ त कङ्क्रिट चाहिँ एकदम कमजोर हुन जान्छ। जति बढी भोइड्सहरू भयो कङ्क्रिटमा बाँकी रह्यो त्यति कङ्क्रिट चाहिँ कमजोर हुन्छ। त्यो हुन नदिनको लागि वाटर सिमेन्ट रेसियो कम हुनुपर्छ। तर वाटर सिमेन्ट रेसियो धेरै कम भयो भनेदेखि, आवश्यकताभन्दा कम भयो भने के हुन्छ त, राम्रोसँग मिक्सअपै गर्न सकिँदैन। यदि कङ्क्रिटलाई राम्रोसँग होमोजेनियसली मिक्सअप गर्न सकिएन भने फेरि त्यहाँ के हुन्छ त, हनीकम्बिङ हुन्छ। हनीकम्बिङ भनेको चाहिँ त्यसमा ग्याप्सहरू रहनु नै हो। विभिन्न ठुला भोइड्सहरू बाँकी रह्यो भनेदेखि त्यो चाहिँ हनीकम्बिङ भएको भनिन्छ। पानी धेरै हुँदाखेरि पनि इभेन्चुअली पानी इभ्यापोरेट भएर गइसकेपछि भोइड्सहरू बाँकी रहने भयो। पानी कम हुँदाखेरि पनि के हुने भयो त भनेदेखि राम्रोसँग मिक्सअप हुन नसकेको कारणले गर्दाखेरि त्यसमा भोइड्सहरू बाँकी रहने भयो। हो, यो हुन नदिनको लागि प्रपर मात्रामा पानीमा वाटर सिमेन्ट रेसियो हुनुपर्छ। कति हो त वाटर सिमेन्ट रेसियो हुनुपर्ने भन्दाखेरि एउटा गाइडलाइन मैले यहाँ दिएको छु। यो अनुसार चाहिँ यो गाइडलाइन अनुसार राखियो भनेदेखि वाटर सिमेन्ट रेसियो चाहिँ प्रपर हुन्छ। सामान्यतया 0.5
को रेन्जमा चाहिँ वाटर सिमेन्ट रेसियो हुनुपर्छ। अब वर्केबिलिटीलाई असर गर्ने फ्याक्टरहरू चाहिँ वाटर कन्टेन्ट भयो, मिक्स प्रपोर्सन भयो, एग्रिगेट साइज भयो, टेक्सचर अफ एग्रिगेट भयो, सेप अफ एग्रिगेट्स भयो, ग्रेडिङ अफ एग्रिगेट भयो। यी सबैले चाहिँ के गर्छ त वर्केबिलिटीलाई असर गर्छ। वर्केबिलिटीलाई असर गर्ने भनेको मतलब नै कति पानी लाग्छ भन्ने कुरालाई निर्धारण गर्ने कुरा हो। वर्केबिलिटीलाई कङ्क्रिटको वर्केबिलिटीलाई असर गर्छ भन्नुको अर्थ नै के हो त भन्दाखेरि कङ्क्रिट बनाउँदाखेरि पानीको मात्रा कति लाग्छ भन्ने कुरा निर्धारण गर्ने फ्याक्टरहरू के हुन्छ भन्दाखेरि मिक्स प्रपोर्सन। यदि मिक्समा चाहिँ फाइन एग्रिगेटहरूको मात्रा छ भनेदेखि के हुन्छ पानीको मात्रा बढी लाग्छ। किनभनेदेखि फाइन पार्टिकल्सहरू बढी हुने बित्तिकै सेम भोल्युममा एउटा सर्टेन भोल्युममा फाइन पार्टिकल्सहरू बढी हुनु भनेको मतलब त्यसको सर्फेस एरिया बढ्नु हो। सर्फेस एरिया बढी भएपछि पानीको मात्रा बढी लाग्छ। अनि एग्रिगेट साइज बढी हुने बित्तिकै के हुन्छ, के ठुलो हुने बित्तिकै के हुन्छ त सर्फेस एरिया घट्छ, पानीको मात्रा कम लाग्छ। टेक्सचर रफ हुने बित्तिकै रफ टेक्सचर छ भनेदेखि के हुन्छ यसलाई पानीको मात्रा बढी लाग्छ। रफ टेक्सचर भएपछि स्मुथ टेक्सचरमा भन्दा रफ टेक्सचरमा पानीको मात्रा बढी लाग्छ। सेप अफ एग्रिगेट्स, यदि एग्रिगेटको सेप राउन्ड टाइपको छ भनेदेखि यसको एरिया कम हुन्छ, सर्फेस एरिया कम हुन्छ, पानीको मात्रा कम लाग्छ। अरू इरेगुलर टाइपको अथवा एङ्गुलर टाइपको चाहिँ त्यस्तो किसिमको सेप छ भनेदेखि पानीको मात्रा बढी लाग्छ। ग्रेडिङ अफ एग्रिगेट्स, यदि एग्रिगेटको ग्रेडिङको कुरा पनि अघि नै आइहाल्यो, विभिन्न साइजको हुनुपर्छ। यदि ठुल्ठुलो मात्र साइजको भयो भनेदेखि पानीको मात्रा कम लाग्छ, सानो पार्टिकलहरू बढी भयो भनेदेखि पानीको मात्रा के अरे ठुल्ठुलो मात्रै भयो भनेदेखि पानीको मात्रा कम लाग्छ, सानो पार्टिकल्सहरू भयो भनेदेखि पानीको मात्रा चाहिँ बढी लाग्छ, ठुल्ठुलो भयो भने कम लाग्छ। अब यति मिक्सअप गरिसकेपछि मिक्सिङ पछाडि अब थर्ड स्टेपमा आउँछ कङ्क्रिट म्यानुफ्याक्चरको थर्ड स्टेपमा ट्रान्सपोर्टेसनको कुरा आउँछ। कङ्क्रिट मिक्स गरिसकेपछि त्यसलाई चाहिँ युज गर्ने ठाउँसम्म ट्रान्सपोर्ट गर्नु पर्यो। ट्रान्सपोर्ट गर्नको लागि ट्यान युज गर्न सकिन्छ, व्हिल ब्यारो युज गर्न सकिन्छ, बकेट एन्ड रोप युज गर्न सकिन्छ र यसले चाहिँ ट्रान्सपोर्ट गरेर पोइन्ट अफ युजमा चाहिँ हामी पुर्याउन सक्छौँ। त्यहाँ पुर्याइसकेपछि के रहन्छ त अर्को स्टेप भनेदेखि प्लेसिङ, राख्दाखेरि जथाभावी त्यति जहाँबाट पायो त्यहीँबाट फाल्न भएन, माथिबाट चाहिँ ड्रप गर्नु भएन। 1.5 मिटरभन्दा बढीको हाइटबाट यसलाई चाहिँ खसालियो भने के हुन्छ त सेग्रिगेट हुन्छ। सेग्रिगेट हुनु भनेको स्यान्ड सिमेन्ट र एग्रिगेट चाहिँ सेपरेट हुनु हो, त्यो सेपरेसन हुन्छ। यो फेनोमेनालाई सेग्रिगेसन भनिन्छ। सेग्रिगेसन इज अ फेनोमेना अफ द स्यान्ड सिमेन्ट एन्ड ग्रेभल बिङ सेपरेटेड। यो सेपरेट हुनु हुँदैन, यस्तो किसिम यो भयो भने सेग्रिगेट भएको भनिन्छ। त्यस कारणले प्लेसिङ गर्दाखेरि पनि अत्यन्तै होसियारीपूर्वक प्लेस गर्नुपर्छ र मिक्स गरेको 1 घन्टाभन्दा बढी समयसम्म पर्खिनु हुँदैन यसलाई प्लेस गर्नको लागि। अब नेक्स्ट आउँछ कम्प्याक्टिङ। कम्प्याक्ट गर्नु अब कङ्क्रिटलाई हामीले चाहिँ एक ठाउँ युज गर्ने ठाउँमा चाहिँ राखिसकेपछि के गरिन्छ त यसलाई चाहिँ कम्प्याक्सन गर्नु पर्यो, खान्न पर्यो। मेसिन युज गरेको ठाउँमा भाइब्रेटर मेसिनहरूको युज गरेर त्यसलाई कम्प्याक्सन गरिन्छ। मेसिन युज गरिएको छैन भनेदेखि स्ल्याबमा कम्प्याक्सन गर्नु पर्यो भने काठका फलेकहरू युज गरिन्छ। ट्याम्परहरू हुन्छ, त्यो ट्याम्परले चाहिँ गरिन्छ, कम्प्याक्ट गरिन्छ। यदि भाइब्रेटर मेसिन छ भनेदेखि भाइब्रेटर मेसिनले चाहिँ भाइब्रेट गरेर त्यसलाई कम्प्याक्सन गरिन्छ। बिमहरूमा यदि भाइब्रेटर युज गरिएको छैन, म्यानुअली कम्प्याक्ट गर्नु पर्यो भनेदेखि बिमहरूमा कोलमहरूमा चाहिँ रडले कम्प्याक्ट गरिन्छ, रडले पोकिङ गरिन्छ त्यसलाई र कम्प्याक्ट गरिन्छ। तर कम्प्याक्सन अति धेरै कम्प्याक्सन पनि गर्नु हुँदैन। इट सुड नाइदर बी अन्डर कम्प्याक्टेड नोर ओभर कम्प्याक्टेड। अन्डर कम्प्याक्सन भयो भनेदेखि के हुन्छ हनीकम्बिङ हुन्छ, ग्यापहरू रहन्छ, भोइड्सहरू क्रिएट हुन्छ। ओभर कम्प्याक्सन भयो भनेदेखि पनि के हुन्छ आवश्यकभन्दा बढी मात्रामा कम्प्याक्सन गरियो भने पनि माथि चाहिँ फाइन पार्टिकल्सहरू र पानी माथि आउँछ, यसलाई चाहिँ ब्लिडिङ भएको भनिन्छ। कङ्क्रिटलाई चाहिँ बढी धेरै समयसम्म चाहिँ कम्प्याक्सन गरिराखियो भनेदेखि पानी र मसिना पार्टिकलहरू चाहिँ माथि आउँछ, ग्रेभलहरू जति तल जान्छ। हो यो फेनोमेनालाई चाहिँ के भनिन्छ त ब्लिडिङ भनिन्छ। हामीले दुईटा टर्म युज गर्यौँ अहिले, सेग्रिगेसन र ब्लिडिङ। यो यसको फरक मिनिङ बुझ्नुपर्छ। सेग्रिगेसन भनेको स्यान्ड सिमेन्ट र ग्रेभल छुट्टिने भयो। यसमा चाहिँ के भयो त पानीको पार्टिकल्स, पानी र एकदम मसिना पार्टिकलहरू माथि आउने, तल चाहिँ एग्रिगेटहरू मात्रै बस्ने, यो फेनोमेनालाई चाहिँ ब्लिडिङ भनिन्छ। भाइब्रेसन चाहिँ 5 देखि 10 सेकेन्डसम्मको भाइब्रेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ एप्रोप्रिएट टाइम अफ भाइब्रेसन हो। अब नेक्स्ट आउँछ क्योरिङ।
क्युरिङ गर्ने भनेको चाहिँ कङ्क्रिट युज गरिसकेपछि कङ्क्रिटलाई वेट राख्ने जुन फेनोमेना छ, जुन प्रोसेस छ, त्यसलाई चाहिँ क्युरिङ भनिन्छ। कङ्क्रिट राखिसकेपछि 24 घण्टा पछाडि हामी पानी दिन सुरु गर्नुपर्छ र यसलाई सकेसम्म 30 दिन दिनु राम्रो, नभए पनि कम्तीमा 15 दिन चाहिँ पानी दिनुपर्ने हुन्छ। पानी दिनुको कारण चाहिँ के हो त भन्दाखेरि सिमेन्ट र पानीको बिचमा केमिकल रियाक्सन भएर नै यसले चाहिँ हार्डनिङ अथवा स्ट्रेन्थ गेन गर्ने हो। यदि हामीले पानी दिएनौँ भने के हुन्छ त भनेदेखि केमिकल रियाक्सन हुन पाउँदैन। केमिकल रियाक्सन नहुने बित्तिकै कङ्क्रिटले चाहिँ स्ट्रेन्थ गेन गर्न सक्दैन। त्यो स्ट्रेन्थ गेन गर्नको लागि केमिकल रियाक्सन हुनुपर्छ पानी र सिमेन्टको बिचमा हो। यही केमिकल रियाक्सन कन्टिन्यू गर्नको लागि नै पानीको सप्लाई गर्नुपर्ने हुन्छ। यो प्रोसेसलाई चाहिँ क्युरिङ भनिन्छ। द प्रोसेस अफ किपिङ द कङ्क्रिट वेट इन order to continue the chemical reaction between cement and water. सिमेन्ट र वाटरको बिचको केमिकल रियाक्सन कन्टिन्यू गर्नको लागि जुन पानी दिइन्छ यसलाई क्युरिङ भनिन्छ। त्यसकारणले कङ्क्रिटमा एग्रिगेटहरू स्यान्ड र कोर्स एग्रिगेट, स्यान्ड र ग्रेभल चाहिँ इनफ मटेरियल्स भए केमिकल रियाक्सनमा भाग लिँदैनन्। सिमेन्ट र वाटर चाहिँ के भयो त, यो चाहिँ एक्टिभली केमिकल रियाक्सनमा भाग लिन्छन्। केमिकल रियाक्सनमा भाग लिने मटेरियलहरू भए सिमेन्ट र वाटर चाहिँ। क्युरिङ विभिन्न किसिमले गर्न सकिन्छ। पानी मोटरबाट पानी स्प्रिङ्कल गरेर अथवा चाहिँ पानी तल्ल्याएर अथवा स्यान्ड, चिसो स्यान्ड चाहिँ त्यसमा बिछ्याएर अथवा जुट ब्यागहरू बिछ्याएर क्युरिङ गर्न सकिन्छ। कङ्क्रिट बनाइसकेपछि आरसिसी वर्क्समा चाहिँ डन्डीलाई कभर गर्नको लागि सर्टेन थिकनेसको चाहिँ कभर दिनुपर्ने हुन्छ। स्ल्याबको लागि 15 मिलिमिटर, बिमको लागि 25 मिलिमिटर, कोलमको लागि 40 मिलिमिटर र फाउन्डेसनको लागि 75 मिलिमिटर थिकनेसमा कभर गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ कङ्क्रिट सकियो, त्यसपछि आउँछ सेन्टरिङ एन्ड सटरिङ। सेन्टरिङ एन्ड सटरिङ भनेको चाहिँ कङ्क्रिटलाई, फ्रेस कङ्क्रिटलाई होल्ड गर्नको लागि र सपोर्ट गर्नको लागि जुन मेटेरियलहरू युज गरिन्छ त्यसलाई फर्मवर्क भनिन्छ। फर्मवर्क चाहिँ हार्ड, ड्युरेबल र सफिसियन्ट थिकनेसको हुनुपर्छ। कङ्क्रिट होल्ड गर्नको लागि सफिसियन्ट थिकनेसको हुनुपर्छ। इट सुड नट एब्जर्ब वाटर फ्रम कङ्क्रिट, कङ्क्रिटबाट पानी एब्जर्ब गर्ने किसिमको हुनु हुँदैन। त्यसकारणले कङ्क्रिट युज गर्नुभन्दा अगाडि यसलाई राम्रोसँग पखालिन्छ। सुड हाभ स्मुथ सर्फेस भएपछि यसको फिनिसिङ पनि राम्रो आउने भयो र यसलाई चाहिँ हरिजेन्टल ब्रेसिङहरूले चाहिँ ब्रेसिङ र प्रप्सहरूले राम्रो सपोर्ट गर्ने खालको फर्मवर्क हुनु पर्यो। फर्मवर्क चाहिँ विभिन्न मेम्बरको लागि, विभिन्न कम्पोनेन्ट, बिल्डिङ कम्पोनेन्टको लागि विभिन्न टाइममा हामी फर्मवर्क रिमुभ गर्न सक्छौँ। जस्तै कोलमको फर्मवर्कलाई 48 घन्टामा, बिमको साइडलाई 24 घन्टामा, बिम 4.5 मिलिमिटर भन्दा बढी स्प्यान भएको बिमलाई 13 दिनमा, 4.5 मिलिमिटर सम्मको स्प्यान भएको बिमलाई 13 दिनमा, 4.5 मिटर भन्दा बढी स्प्यान भएको बिमलाई 17 दिनमा र क्यान्टिलिभरको लागि 7 दिन पछाडि चाहिँ हामी फर्मवर्क रिमुभ गर्न सक्छौँ। तर कोल्ड सिजन र कोल्ड सिजनमा चाहिँ यो केही समय बढी राख्नुपर्ने हुनसक्छ। ओके, ल टाइप